So yeah, this is our problem. Speed ratio should be 12. Module AB should be 3.125. CD module should be 2.5. Teeth to teeth distance should be 200 mm. Center to center distance अथवा axis to axis distance भन्न पनि पाइयो. त्यसै no gear should have less than 24 number of teeth. Right? So this is the given part of the equation. अब यसमा हामीले निकाल्नु छ teeth. सो कुनै लजिक लाउन सक्छौ अहिले हेर्दाखेरि फर्स्टमा जुन भनेको छ स्पिड रेसियो सुड बी 12. यो स्पिड रेसियो सुड बी 12 भनेको कुन कुन टिथ बीचको रेसियो हो? कम अन तिमीले च्याटमा लेख्न सक्छौ है. मैले मोबाइलमा प्यारलली तिमीहरू हाम्रो यो क्लासको च्याट ओपन गरेको छु. सो यु मे मेन्सन ओभर देयर. के छ स्पिड रेसियो भनेको कुन चाहिँ कुन कुन दुईटा टिथ बीचको रेसियो हो? ओके, ए टु डी भन्ने चिज आएको छ है. सो फाइन, यो भनेको स्पिड अफ ए विथ रेस्पेक्ट टु स्पिड अफ डी भन्दा पनि स्पिड अफ ए बाई स्पिड अफ डी भन्दा बेटर हुन्छ. दिस इज 12. सो यहाँनेरिबाट गएको स्पिड बाहिर निक्लिने बेलामा 12 को मल्टिप्लाई भएर अथवा 12 को चाहिँ गेन 12 को सायद भेलोसिटी रेसियो चाहिँ त्यति भयो. स्पिड ए इज इक्वल्स टु 12 टाइम्स एनडी हैन. सो ड्राइभरको भन्दा ड्रिभनको चाहिँ के हुने रहेछ? कम हुने रहेछ. 12 को हिसाबले घट्ने रहेछ 12 को मल्टिप्लायरको रूपमा. अथवा यसलाई हामीले चाहिँ टिथ रेसियो भनेर एनडी बाई एनए लिन पनि सक्छौँ. सो अहिलेलाई यो गिभन छ भने यहाँदेखि यहाँसम्मको गेन एकैचोटि आएको होइन नि. स्पिड रेसियो एकैचोटि आएको गेन होइन. स्पिड रेसियो हामीले भन्ने बेलामा चाहिँ भन्यौँ एनए बाई एनडी भनेर, तर यो स्पिड रेसियो एकैचोटि गेन गर्दैन. यो स्पिड रेसियो दुईटा भागमा गेन गरिरहेको हुन्छ. फर्स्ट स्टेप इज एनएबाट बीमा जाँदाखेरिको गेन, त्यसपछि बी र सीको स्पिड सेम हुन्छ र बीबाट सीमा जाँदाखेरिको गेन हैन. सो एनए बाई एनडी सुड बी इक्वल्स टु एनए बाई एनबी प्लस टाइम्स एनसी बाई एनडी हैन. यो दुईटा गेन भनेको चाहिँ यो दुईटा स्पिड गेनले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि ओभरअल ड्राइभर टु ड्रिभनको स्पिड गेन दिन्छ है. सो फर वान कम्प्लिट रिभोल्युसन अफ गियर ए डी टर्म्स 12 रेभ. या ठिक छ है. यसको एकचोटि घुम्दाखेरि उसले कतिचोटि घुम्नुपर्छ भन्ने चिजको जस्टिफिकेसन भयो. तर अब भेलोसिटी रेसियो त दुईटाको बिचमा के हुन्छ? सेम भेलोसिटी छ. एनसी इज इक्वल्स टु एनबी छ हैन. हामीसँग त्यो दुईटा इन्फर्मेसन छ. सो ए इज टु बी इज सेम एज सी इज टु डी हैन. के भन्दाखेरि दुईटाको डिस्टेन्स सेम छ भनिसकेपछि एनए बाई एनबी इज इक्वल्स टु एनसी बाई एनडी. सो एक स्टेपमा सेम डिस्टेन्स भएर है डिफ्रेन्ट डिस्टेन्स भएको भए डिफ्रेन्ट केसेस हुन सक्थ्यो. अहिलेलाई एदेखि बीसम्म जाने रेसियो र सीदेखि डीसम्म आउने रेसियो चाहिँ हाम्रो के हुन्छ? सेम हुन आउँछ. सो स्क्वायर रुट गरेको जस्तो भयो कि यहाँ जुन 12 पुग्नु छ नि स्पिड रेसियो, 12 पुग्नको लागि यहाँनेरि कतिको स्पिड रेसियो आउँछ भन्दा यहाँनेरि रुट अन्डर 12 को आउनु पर्यो र यहाँनेरि पनि रुट अन्डर 12 को आउनु पर्यो डाइरेक्टली भन्नुपर्दा, ताकि यो टाइम्स यो दुईटैको स्क्वायर गरेर चाहिँ 12 को स्पिड रेसियो आओस्. सो अहिलेलाई हामी दुईटैलाई बराबर के लेख्न सक्छौँ भन्दाखेरि रुट अन्डर 12 लेख्न सक्छौँ. यसको भ्यालु कति हुन्छ? कम अन गाइज विथ क्याल्कुलेटर. हजुर बुझिन सर मैले अलि. ओके फाइन. अहिलेलाई रुट अन्डर 12 को स्पेलिङले कति भ्यालु आउँछ च्याटमा लेख्दै गर. आई विल गो विथ यही एक्सप्लेनेसन है त. एबाट डीमा एकैचोटि गएको छैन नि हैन. एबाट बीमा सर्टेन रेसियोले के हुनु पर्यो भन्दाखेरि गेन हुनु पर्यो हैन. त्यसपछि फेरि यो त मल्टिप्लायर हो नि त. दुईचोटि गेन भएर जस्ताको तस्तै स्पिडमा आउनु पर्ने छ. द्याट्स आवर कन्डिसन. ठिक छ. अब बी र सी को स्पिड के छ? बी र सी को स्पिड फेरि वन्स अगेन इट सुड बी सेम. एनबी बाई एनसी भनेको त सेमै गर्न पाइयो नि हैन र. सो यहाँदेखि यहाँ जाँदाखेरि एउटा स्पिडले गेन हुने भयो, त्यहाँबाट त्यही स्पिड यहाँ आउने भयो, त्यही स्पिडले फेरि अर्को स्पिडले यहाँनिर गेन हुने भयो. देखिरहेको छु नि एबाट बीमा एक स्टेपको गेन, बीबाट सीमा सेम ओमेगा, सीबाट डीमा फेरि अर्को गेन हैन. सो डिफ्रेन्ट दुईटा स्टेपमा चाहिँ यहाँ गेन हुन्छ भनिसकेपछि
अहिले के हुनु पर्यो भने तिमीहरूको गियर रेसियो यसरी डिभाइड भएको हुनु पर्यो, किनभने दुईटा एक्सिस बिचको डिस्टेन्स त सेम छ नि हैन। दुईटा एक्सिस बिचको डिस्टेन्स सेम भइसकेपछि गियर रेसियो पनि त सेम बन्नु पर्यो नि। बुझ्यो कि बुझेनौ? भन्न खोजेको चिज के भन्दाखेरि यदि मैले गियर ए चाहिँ 12 को अथवा सर्टेन भनौँ न एएक्स भन्ने यसको रेडियस राख्दै हैन, अनि बीएक्स भनेको यसको रेडियस राख्दै, सीएक्स भनेको यसको रेडियस भयो, डीएक्स भनेको यसको रेडियस भयो। एएक्स र बीएक्स को रिलेसनशिप र सीएक्स र डीएक्स को रिलेसनशिप भनेको दुईटैको सम चाहिँ 200 बराबर हुनुपर्छ नि हैन। ठुलो र सानो भएर त काम नगर्न पनि सक्छ नि। सो यो कन्डिसन सेटिस्फाई हुनको लागि भेलोसिटी रेसियो हामीलाई जुन स्पिड रेसियो चाहिएको छ 12, यो चाहिँ दुईचोटि गेन हुनुपर्छ। एबाट बीमा जाँदाखेरि एक लेभलको गेन हुनुपर्छ, बीबाट सीमा जाँदा एउटै स्पिडमा जान्छ, देयर इज नो गेन। सीबाट डीमा जाँदाखेरि फेरि अर्को एक लेभलको गेन हुनुपर्छ भनेपछि यहाँ दुईटा गेन चाहियो। दुईटै गेनको मल्टिप्लिकेसन चाहिँ कति आउँछ भन्दा 12 आउँछ। यहाँनिर देखाएको दिस सुड बी इक्वल्स टु 12 भन्ने चिज है। दिस इज वान रिलेसनसिप। हामीसँग थाहा भएको अर्को रिलेसनसिप के हो भन्दाखेरि ए इज टु बी सुड बी इक्वल्स टु सी इज टु डी है। एबाट बीमा जाने रेसियो र सीबाट डीमा आउने रेसियो पनि भेलोसिटी रेसियो यो दुईटैको पनि के हुनुपर्छ? सेम हुनुपर्छ हैन। यो दुईटैको भेलोसिटी रेसियो सेम हुनु भने चाहिँ के हो, जुन हामीलाई एनए इक्वल्स टु एनबी एनसी इक्वल्स टु एनडी, यो कुनै पनि चिजलाई यहाँ माथि राख्दिउँ न, एनए र एनबीलाई नै मैले माथि रिलेसनसिपमा राख्दिएँ भने योनिर यहाँको रिलेसनसिप के बनेर डेभलप हुन्छ? एनए बाई एनबी पहिलेदेखि जे थियो त्यही मल्टिप्लाइड बाई एनसी बाई एनडीलाई पनि एनए बाई एनबी नै राखौँ। सो एनए बाई एनबी सुड बी इक्वल्स टु 12 हैन। यानी कि एनए बाई एनबी को स्क्वायर सुड बी इक्वल्स टु 12 विच इम्प्लाइज एनए बाई एनबी सुड बी इक्वल्स टु √12। यतापट्टि पनि √12 को गेन, यतापट्टि पनि √12 को गेन, अनि √12 इन्टु √12 इज इक्वल्स टु 12 हुँदो रहेछ भन्ने चिज हामीले यहाँ भ्यालिडेट गर्यौँ। अब क्लियर छ सर? यो ए र बी को गियरको के जत्रो सुकै साइज भएको भए पनि त्यो एउटै एक्सिसमा छ अर्को सी र डी सँग भने तिनीहरू दुईटाको रेसियो जहिले सेम हुन्छ? जहिले सेम हुँदैन। जस्तो तिम्रो भनाइमा यदि यतापट्टिको चाहिँ गेन चाहिँ 3 यतापट्टिको 4 भएको भने 3 इन्टु 4 12 नै हुन्थ्यो भन्न खोजेको होला हौ तिमीले हैन। त्यो गर्दाखेरि गियर मिस त्यस्तो कन्डिसन पनि हुन सक्छ हैन। होइन सर, त्यस्तो मैले पनि त्यही नबुझेको त्यो दुईटा एनए बाई एनबी चाहिँ एनसी बाई एनडी सँग कसरी चाहिँ बराबर भयो? किन चाहिँ जस्तो त्यो दुईटैको 200 mm को डिफरेन्समा छ, बराबर डिस्टेन्स छ भन्दाखेरि चाहिँ किन त्यो भयो भन्ने कुरो नबुझेको छ। अब हामीलाई गियरको मोड्युल जुन डिफ्रेन्ट दिएको छ नि हैन, इट कम्स थ्रु द डिफरेन्स बिट्विन मोड्युलको हिसाबले आउँछ है। अहिलेलाई हामीले एजुम्सन चाहिँ के गरेको छौँ भन्दाखेरि अब त्यसो भने त 6 र 2 पनि त हुन सक्छ नि हैन र। एक हिसाबले हेर्दाखेरि 6 र 2 पनि त भ्यालिडेट नै देखिन्छ नि, देखिँदैन र? त्यसो त 12 र 1 पनि हुन सक्छ। त हामीले सुरु गर्ने कहाँबाट त? यहाँ टच हुन्छ कि हुँदैन ग्यारेन्टी लिन त सकिन्न नि हैन। तर हामीले के भन्न सक्छौँ भन्दाखेरि दुईटा बिचको डिस्टेन्स बराबर हुनको लागि यहाँनेरिको दुईटाको भेलोसिटी रेसियोलाई अहिले कमन मानिदिएको हो कि एकैचोटि 12 पुग्नलाई दुईटा नम्बर मल्टिप्लाई गरेर 12 पुग्नुपर्छ भने जस्तो हो नि क्वेसन हैन। ठिक त्यो भनेको 6 र 2 पनि हुन सक्छ, त्यो भनेको 3 र 4 पनि हुन सक्छ हैन, अथवा 12 र 1 पनि हुन सक्छ। तर अहिलेलाई त कुनै पनि क्वेसनले गिभनमा के भनेको छ र नम्बर अफ टिथको बारेमा त के पनि भनेको छैन नि। सो अहिले हामीले एज्युम गरेको चाहिँ दुईटैको भेलोसिटी रेसियो चाहिँ सेम भन्न खोजेको हो है। ठिक छ, यो लाइनमा हामीले के गर्यौँ? दुईटैको भेलोसिटी रेसियोलाई सेम गर्यौँ। भेलोसिटी रेसियो सेम भनेर लिनुपर्ने बेसिस चाहिँ के त सर भन्न खोजेको के मैले? गिभनमा के पनि नगर है। ए भनिसके पछाडि यो सधैँभरि हुन्छ भन्ने छैन, बराबर डिस्टेन्स छैन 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 छैन। र क्वेसनमा इन्कम्प्लिट भएको हुनाले हामीले गरिदिएको एउटा कहीँबाट त सुरु गर्नु पर्यो नि त। सो 12 पुऱ्याउनलाई मैले त्यही भएर त सुरुमै √12 राखेको थिएँ नि हैन। 12 पुऱ्याउनको लागि दुईटा नम्बर कति कति हुन्छ भन्दाखेरि त टन्नै आउने भयो। हामीले के भन्दै भन्दाखेरि ओके यहाँबाट जाने र त्यहाँबाट आउने चाहिँ भेलोसिटी रेसियो सेम गराइदिउँ भन्न खोजेको है। हामीलाई गियरको मोड्युल चाहिँ डिफ्रेन्ट दिएको छ। मोड्युल डिफ्रेन्ट दिएपछि हामीले डिफ्रेन्ट डायमिटर राख्न सक्छौँ। डिफ्रेन्ट डायमिटरमा टिथ रेसियो चाहिँ एउटै राख्न सक्छौँ अथवा भेलोसिटी रेसियो चाहिँ एउटै बनाउन सक्छौँ नि त। हामीलाई त्यो फ्रिडम भएको हुनाले गरेको है। मोड्युल फेरि सेम भइदिएको भए
हामीले चाहिँ अब डायमिटरबाटै क्याल्कुलेट गरेर निकाल्नु पर्ने हुन थाल्थ्यो है। क्लियर छ? ओके, सो अब यति भइसकेपछि हामीले के निकाल्यौँ भन्दाखेरि रुट अन्डर एनए बाई एनबी एनए बाई एनबी इक्वल्स टु रुट अन्डर 12 भनेर हामीले आइडेन्टिफाई गऱ्यौँ। अब एनए र एनबी हामीले खोजेको चिज त यो होइन, हामी मोर लेस इन्ट्रेस्टेड केमा छौँ, वी आर इन्ट्रेस्टेड इन टिथ। क्वेसनले सोधेको चिज त हामीलाई के हो, सो हामीले निकालेको केस भनेको एनए बाई एनबी इज इक्वल्स टु रुट अन्डर 12 भनेर चाहिँ हामीले निकाल्यो। हामीलाई चाहेको चिज चाहिँ तिथ कति हुन्छ भनेर हो। हामीसँग भएको दुईटा जुन गियर सिस्टम छ त्यसको सेन्टर टु सेन्टर डिस्टेन्स चाहिँ कति भनेर हामीलाई दिएको छ, वी आर गिभन 200 mm भनेर चाहिँ हामीलाई दिएकै छ होइन। सो 200 mm भनेर दिनु भनेको के हो भन्दाखेरि कुनै पनि यतापट्टिको गियरको डायमिटरको हाफ होइन। अहिले यीबाट हेरौँ, अघि नै भनिसकेको छ एएक्स भनेको चाहिँ यसको डायमिटर यदि मैले माने भने अथवा एडी भने एडी यसको डायमिटर हो, बिडी यसको डायमिटर हो भने 200 भनेको के हुन्छ, बिडी प्लस एडी डिभाइडेड बाई 2 गर्न पाइन्छ नि, विच इज अल्सो इक्वल्स टु सिडी प्लस डिडी डिभाइडेड बाई 2 सुड बी इक्वल्स टु 200 होइन। सो कुनै पनि यो दुईटै गियरको पिच डायमिटरको रिलेसनसिप के देखियो भन्दाखेरि डायमिटर अफ ए प्लस डायमिटर अफ बी इज इक्वल्स टु 400, यो एउटा रिलेसनसिप आयो। सिमिलरली डायमिटर अफ डी प्लस डायमिटर अफ सी इज अल्सो इक्वल्स टु 400, यो दुईटा हामीले डायमिटरको रिलेसनसिप निकाल्यौँ। अब डायमिटरको रिलेसनसिप विथ रेस्पेक्ट टु तिथ के हुन्छ भन्ने कन्डिसन हो है। डायमिटरको रिलेसनसिप विथ रेस्पेक्ट टु तिथ हामीले निकाल्न सक्छौँ भने ए र बीको तिथको मोड्युल कति दिएको छ, 3.15 दिएको छ। सो हामीलाई के थाहा छ जेनरल रिलेसनसिपले, कुनै पनि गियरको डायमिटर इज इक्वल्स टु त्यसको मोड्युल मल्टिप्लाइड बाई त्यसको नम्बर अफ तिथ होइन। सो यो चिज भ्यालिड त सबैको लागि हुने भयो, ठिक छ। सो मैले डायमिटर अफ ए भन्यो भने के लेख्न सक्छु यसलाई, मोड्युल अफ ए टाइम्स तिथ अफ ए होइन। एकछिन तिम्रो क्वेसन मैले अलिकति बुझिनँ अनिल खड्का। डु अल द प्यारामिटर्स इन दिस केस आर इन जोमेट्रिक सिरिज, तिमी अहिलेको केसमा पुग्यौ। नट अलवेज, तर अहिले चाहिँ भेलोसिटी रेसियो सेम गराएको हुनाले चाहिँ जोमेट्रिक सिरिज जस्तो भएको हो है अहिलेको कन्डिसनमा चाहिँ। सो एडी भनेको चाहिँ मोड्युल अफ ए टाइम्स तिथ अफ ए भयो। त्यस्तै गरी बी अफ डी भनेको के हुन्छ, मोड्युल अफ बी टाइम्स तिथ अफ बी। अब मोड्युल त ए र बीको के हो, इट्स सेम 3.125 नै छ। सो एडीलाई मैले के लेख्न सक्छु, 3.125 टिए लेख्न सक्छु। बिडीलाई के लेख्न सक्छु, 3.125 इन्टु टिबी लेख्न सक्छु। सो यो दुईटा भ्यालुलाई लगेर मैले यसमा राख्थेँ भने मैले पाउने रिलेसनसिप के हो, आई सुड गेट 400 इज इक्वल्स टु 3.125 मोड्युललाई मैले कमन लिदिएँ, टिए प्लस टिबी। सो सिमिलरली भनेर एकैचोटि लेख्न पाइएला नि होइन। 400 इज इक्वल्स टु 3.125 टाइम्स, यो चाहिँ अर्को दुईटा गियरको लागि सी र डीको लागि मैले निकालेँ भने सी र डीको पनि यसै गरी नै आउँछ। सरी आई मेड अ मिस्टेक, 2.5 छ त्यसको मोड्युल है। को मोड्युल छ 0.25 2.5, so 2.5 टाइम्स टिसी प्लस टिडी होइन। दुईटा तिथ बिचको रिलेसनसिप, दुईटा इक्वेसन यसरी निक्ल्यो। सो अब यो दुईटालाई सल्भ गरेर मलाई के दियो भन्दाखेरि टिए प्लस टिबी भनेको कति हुन्छ, टिसी प्लस टिडी भनेको कति हुन्छ होइन। यो बाहेकको हामीले निकालिसकेको रिलेसनसिप के छ भन्दाखेरि
एनए बाई एनबी। अब यसलाई जस्ट अहिले टीको टर्ममा लेखौँ। एनए बाई एनबीलाई मैले के भन्न सक्छु, टिबी बाई टिए भन्न पनि सकिन्छ नि होइन। जस्ट रिभर्स रिलेसनसिप हुन्छ स्पिड र टिथ बिचको। सो टिबी बाई टिए, टिबी बाई टिए इज इक्वल्स टु √12। टी सी र डी, डी बाई टिसी इज इक्वल्स टु पनि √12। टिए प्लस टिबी कति निकाल्यो? 400 डिभाइडेड बाई 3.125 गरेर त 128 सर। 128 निकाल्यो। ओके फाइन। अर्को 160। सो 160 यति भइसकेपछि आई थिङ्क वी क्यान प्रोसिड फ्रम हियर होइन। टिए र टिबीको भ्यालु कति निक्लिन्छ भन्ने चिज गर्नलाई खासै प्रब्लम नहोला। रेसियो पनि थाहा भइसक्यो। सो यहाँबाट हामीले टिए इज इक्वल्स टु, तिमीहरू क्यालकुलेट गर्दै गर है, टिबी इज इक्वल्स टु समथिङ, मलाई एन्सर मात्र दिए पुग्छ। ओके ल, कसैले टिए निकालिसकेको छ भने च्याटमा भन, म यहाँ लेखेर राखिदिन्छु, पछि तिमीहरूलाई नै फलोअप गर्नलाई सजिलो हुन्छ है। टिए निकाल्यो कि टिबी निकाल्यो? ल के निकालेछौ? टिए इज इक्वल्स टु 28। टिए यदि 28 आउँछ भने टिबी सुड बी इक्वल्स टु 100। 128 पुग्नको लागि होइन, त्यही टाउको दुखेर नै पऱ्यो नि, इट्स इजी। र टिसी के छ? ओके यो एकछिन राजेश पुडासेनले डाइरेक्ट 28 भन्यो। 28 हो कि 28.67 हो? यदि 28.67 हो भने यसरी राउन्ड डाउन गर्न पाइँदैन है। ओके यु क्यान नट राउन्ड डाउन। 28.67 आएको छ भने हामीले 28 लेख्न पाउँदैनौँ है, हामीले राउन्ड अप गर्नुपर्ने हुन्छ। सो दिस बिकम्स 29। सो दिस विल बिकम 99 है। हामीले चाहिँ राउन्ड फिगरमा लिनुपर्ने हुन्छ। 6 भन्दा माथि गइसकेपछि वी क्यान नट इम्प्लिमेन्ट इन द्याट वे। ठिक छ। सो टिसीको भ्यालु पनि यसै गरी नै निकाल्न सकिन्छ। यो डेसिमल पोइन्टमा एन्सर दिनु भएन है, राउन्डिङ गर्नु पर्यो र होल नम्बरमा ल्याउनु पर्यो। डेसिमल पोइन्ट पछाडिको हटाउने होइन, 5 भन्दा माथि छ भने बढाउने। के भन्दाखेरि यदि तिमीले यहाँबाट टिबीको भ्यालु निकालिरहेछौ भने टिबी चाहिँ 99.46 जस्तो आउँछ होला, अथवा समथिङ यो 5 भन्दा बिलो नै आउँछ। यो यहाँनिर 6-7 भएको हुनाले सायद 3-3 तिर आउला। त्यो आएको कन्डिसनमा यु निड टु रिड्युस इट डाउन होइन, राउन्डिङ गरेर लेख्नु पर्यो। डेसिमल पोइन्टमा चाहिँ नम्बर अफ टिथ हुन सक्दैन है। सो टिसी र टिबी पनि त्यसै गरी कसैले गरेको छ भने म लेखिदिन्छु, अदरवाइज वी क्यान मुभ अन विथ। ओके टिसी 35.84 भनेको छ। सो 35.84 लेख्ने, त्यसपछि यसो साइन गरेर यसलाई 36 बनाइदिने। सो 100 माइनस 30 130, 130बाट अर्को 6 घट्यो 124 होइन। ओके 134, टिडीको भ्यालु 134। ओके क्लियर छौँ हामी यसमा? अब यसमा है तिमीहरूलाई जुन अघिदेखि कन्फ्युजन भइरहेको थियो, यदि त्यो केसलाई इन्ट्रोड्युस गराइदियो भने के हुन्छ? भेलोसिटी रेसियो बराबर मैले मानिनँ, अहिले त्यो पनि एउटा एज्युम गरेको केस हेरौँ। मैले यहाँबाट जाँदाखेरिको भेलोसिटी रेसियो 4, यहाँबाट आउँदाखेरिको भेलोसिटी रेसियो 3 भन्यो भने मैले यहाँनिरको रिलेसनसिप यो के युज गर्नुपर्ने हुन्छ? डाइरेक्टली टिबी बाई टिफीको ठाउँमा चाहिँ √12 को सट्टामा यहाँ कति आउँछ? म एडिसनल क्वेसनमा गइरहेको छु, तिमीहरू यो केसमा कन्फ्युज भएको हुनाले। यदि मैले यहाँको रेसियो चाहिँ 4 र यतापट्टिको चाहिँ 3, गियर रेसियो 3 र 4, फेरि सर के भन्नुभयो? होइन यो क्वेसन सकिसक्यो होइन, तिमीहरू चाहिँ √12 मा कन्फ्युज भएको हुनाले मैले त्यसलाई फेरि भ्यालिडेट गर्न खोजेको। यदि क्वेसनमा स्पिड रेसियो चाहिँ 12 भनेर प्लस ए र बी बिचको रेसियो चाहिँ 4 छ भनेर यदि भनिदिएको भए, अरू कुनै नम्बर पनि दिइदिएको भएदेखि हामीले के गर्थ्यौँ भन्दाखेरि त्यो भनेको त एनए बाई एनबी इज इक्वल्स टु
4 भन्ने बुझिन्थ्यो नि हैन Na/Nb इक्वल्स टु 4 र C/D इज इक्वल्स टु 3 Na/Nb इक्वल्स टु 4 भइसकेपछि Tb/Ta इज इक्वल्स टु यहाँनिर के हुन आउँथ्यो यहाँनिर 4 भेटिन्थ्यो यहाँनिर 3 भेटिन्थ्यो हैन सो त्यो रेसियोले फेरि काम गर्नुपर्ने हुन्थ्यो है ठिक छ अहिले त्यो हामीले यहाँ गराइरहनु परेन त्यो तिमीहरूलाई यदि नम्बर नदिएको हुनाले चाहिँ हामीले स्पिड रेसियोलाई कमन बनाएर यो हिसाबलाई इनिसिएट गर्यौँ इन अ वे वी एज्युम्ड अ कमन स्पिड रेसियो हैन हैन तिमीहरूले 1/4 लेखेकोमा चाहिँ अलिकति मिस्टेक भएको छ मैले Tb/Ta बनाएको छु नि त उल्टो पारेको छु नि त हैन स्पिड रेसियो चाहिँ कति निकालेको छु भन्दाखेरि A/B निकालेको छु यहाँ राख्ने बेला चाहिँ B/A राखेको छु है एटलिस्ट यु गट द पोइन्ट ठिक छ सो लेट्स मुभ अन विथ एपिसाइक्लिक प्लस गियर ट्रेन अब अघि गरेकै हिसाब जस्तै नै हो गियर ट्रेनकै मोड्युलमा जान्छ यहाँको गियर उतापट्टिको गियर यतापट्टिको गियर अघिकै केसलाई नै अब चाहिँ के गरिदिएको जस्तो हो भने एउटा फ्ल्याट सर्फेसले चाहिँ कनेक्ट गराएको अथवा एउटा आर्मले चाहिँ त्यसलाई कनेक्ट गरिदिएको जस्तो केस भयो है ठिक छ अहिलेको सकिएको हो भने हामी नयाँमा सुरु गरौँ है त ओके बट देयर इज नो लस वाइल ट्रान्समिटिङ मोसन ओके अनिल यहाँ आइसकेपछि फेरि तिमीलाई इन्ट्रोडक्सनमा लैजानु पर्ने भयो हामीले पहिले के भनेको छौँ हामीहरू चाहिँ काइनेमेटिक्सको कुरा गर्दैछौँ डाइनामिक्सको कुरा गरिरहेका छैनौँ हामी लसहरूलाई पनि त्यसरी कन्सिडर गर्दैनौँ त्यो गियर घुम्न सक्छ कि सक्दैन पनि कन्सिडर गर्दैनौँ हैन त्यो चाहिँ हाम्रो लिमिटेसन्स भनौँ न एक हिसाबले है हामी सिम्पली मोसन हुन्छ कि हुँदैन भएछ भने कति रेसियो आउँछ भन्छौँ अहिले भन्नुको अर्थ के हो भन्दाखेरि यहाँदेखि एदेखि डीसम्म चाहिँ जाँदाखेरि 12 को स्पिड रेसियो ल्याउनलाई चाहिँ कतिको स्पिडमा घुम्नुपर्छ भन्नेतिर हामी जाँदैनौँ कि गयो भने तिथ चाहिँ यति यति राख्नुपर्छ तिथ यति यतिको राख्यो भने मात्र त्यो एचिभ हुन्छ भनेको जस्तो चाहिँ हाम्रो सल्युसन हो है सो लेट्स बिगिन दिस वान इन रिभर्टेड एपिसाइकल गियर ट्रेन सोन बिलो हैन अहिले जस्तो नै आर्म ए छ अनि गियर बी इज कनेक्टेड टु गियर ई यो अगाडिबाट स्क्रिनमा हेर्दाखेरि बी चाहिँ कनेक्टेड टु ई र डी चाहिँ के छ भन्दाखेरि इट इज कम्पाउन्ड गियर सिस्टम दुईटैको सेम ओमेगा एउटै एक्सिसबाट अनि डी इज कनेक्टेड टु गियर सी हैन बीबाट सीमा सीबाट डीमा डीबाट ईमा ईबाट चाहिँ बाहिर त्यसरी आएको छ सो र अघिकै जस्तै गियर सिस्टममा अब चाहिँ एउटा आर्म पनि कनेक्टेड छ है अबलाई हेरौँ त आर्म ए क्यारिज 2 गियर बी एन्ड सी एन्ड कम्पाउन्ड गियर डी ई द गियर बी मेसेज विथ गियर ई एन्ड सी मेसेज विथ गियर डी द नम्बर अफ टिथ अन बी सी डी आर 75 30 र 90 यो तीनटै टिथको चाहिँ स्पिड दिएको छ टिथ दिएको छ फाइन्ड द स्पिड एन्ड डिरेक्सन अफ गियर सी को चाहिँ पत्ता लगाउनु पर्ने भयो गियर बीलाई चाहिँ के गर्ने भनेको छ फिक्स गर्ने भनेको छ एन्ड ए मेक्स 100 आरपिएम ठिक छ ए मेक्स 100 आरपिएम दिस इज आवर क्वेसन बुझिएको छ नि हैन ए बी सी डी सबै कनेक्टेड छन् कम्पाउन्ड गियर चाहिँ कुन हो डी चाहिँ कम्पाउन्ड गियर हो है यहाँ भनेको छ कम्पाउन्ड गियर डी हो सो गियर बी र गियर सी चाहिँ छुट्टा छुट्टै गियर हो एउटै एक्सिसमा देखिएको दुईटा बिचमा कनेक्सन छैन है अब यसलाई नै अर्को भ्यूबाट यदि हामीले हेऱ्यौँ भने यहाँनेरि छ गियर बी यहाँनेरि छ गियर सी गियर बी सँग कनेक्टेड छ ल दिस इज बी दिस इज सी गियर बी सँग कनेक्टेड छ गियर ई ओके गियर ई चाहिँ यता गएर कनेक्ट भएको छ कुनसँग भन्दाखेरि गियर डी सँग यहाँ चाहिँ कम्पाउन्ड गियर सिस्टम छन् अनि ए र बी चाहिँ के छ आर्मले चाहिँ कुनलाई कनेक्ट गर्ने भनेको छ भन्दाखेरि द आर्म क्यारिज 2 गियर बी एन्ड सी बी र सी चाहिँ के भएको छ भन्दाखेरि यसरी एकअर्कामा चाहिँ फ्रीली रोटेट हुन सक्ने गरी यसरी आर्म चाहिँ कनेक्टेड भएको छ भन्न खोजेको है क्लियर छ गियर बी र सी को चाहिँ सेन्टर चाहिँ आर्ममा कनेक्टेड छ ठिक छ तर गियर बी चाहिँ जुन साफ्टमा छ यो चाहिँ दुईटा चाहिँ बेरिङ हालेर बसेको छ
सो बी को ओमेगा र सी को ओमेगा चाहिँ सेम होइन, नट सेम है, बी क्लियर अन द्याट। बी को ओमेगा र सी को ओमेगा चाहिँ सेम होइन, यसमा क्लियर हो। ई को ओमेगा र डी को ओमेगा चाहिँ के हो, सेम हो है। अहिले हामीलाई दिएको कन्डिसन त्यो हो। सो यहाँनिर यो कनेक्ट गर्ने चिज चाहिँ के हो, आर्म ए हो। क्लियर छ यसम्म है। आर्म ए रोटेट हुँदाखेरि गियर बी पनि रोटेट हुन्छ र गियर सी पनि रोटेट हुन्छ, सँगसँगै नै रोटेट हुन्छ। त्यो बाहेकको अरू कन्डिसन भनेको चाहिँ अहिले हामीलाई खासै मतलब राख्दैन है यो। ओके, सो हामीलाई क्वेसनमा दिएको चिजहरूलाई हामीले वान सेकेन्ड गिभनलाई लिएर आयौँ र हामीले बनाउने गुड ओल्ड एकदम कमनली डेभलप गर्ने टेबल भनेको जहिले पनि यही नै हो होइन। अब यसमा स्पिडहरूलाई यहाँ राख्नेवाला छौँ। सो आर्मलाई हामी पहिले के गर्छौँ, आर्म ए भनेर आर्मको नाम दियौँ है यहाँनिर, ठिक छ। र हामीलाई इनपुट दिएको स्पिड दिएकोवाला गियर चाहिँ कुन राख्ने भन्ने चिज भयो। अब ए कुनमा कनेक्टेड छ त्यसलाई राख्दाखेरि बेटर होला। यो अर्डर जुन राख्दाखेरि पनि हुन्छ, तर अहिलेलाई समथिङ इन च्याट TE is equals to 45 if circular pitch is constant। तिमी कहाँबाट TE is equals to 45 मा पुग्यौ, ठिक छ। हामी जानुपर्ने चाहिँ त्यही नै हो है। T is equals to 45, या मेक्स सेन्स। एकछिनमा चाहिन्छ हामीलाई। पहिले TE लेख्नुभन्दा पहिले गियर ई चाहिँ लेख्यौँ न यहाँ होइन। अब गियर मैले डी र ईलाई कम्पाउन्ड गियर सिस्टमलाई चाहिँ सन गियरको रूपमा मानेर बिचमा बस्ने गियर यो हो भनेर माने भने गियर बी के हुन्छ, त्योभन्दा बाहिरको बी हुनुहुन्छ र गियर सी भनेको त्योभन्दा बाहिरको सी हुनुहुन्छ। यो दुईटा टेबल चाहिँ अहिलेको लागि एक्स्ट्रा भयो, हामीलाई चाहिएन है, ठिक छ। सो आर्म एलाई सुरुमा के गर्ने भन्दाखेरि गियर डी अथवा ईलाई, ठिक छ, सरी डी अथवा ईलाई चाहिँ एक रोटेसन दिँदाखेरि यो दुईटा बिचको नेचर के हुन्छ भन्नु खोजेको। सो गियर डीले यदि एक रोटेसन पाएको छ भने तिथ ईले कति पाउँछ भनौँ त। यहाँनिर के आउँछ, यहाँनिरको टर्मिनोलोजी भन त मलाई। बी गियर त केमा कनेक्टेड छ, डिई भने पनि ईसँग कनेक्टेड छ नि। सो तिथ ईको रिलेसनसिप आउनुपर्छ। सो तिथ अफ ई डिभाइडेड बाई तिथ अफ बी हैन। अनि यो यदि काउन्टर क्लकवाइज है, मैले काउन्टर क्लकवाइज चाहिँ दिएको छु, यानि कि प्लसमा दिएको छु यहाँनिरको डिरेक्सन भने दिस सुड बी माइनस। सो सेम चिज यसमा पनि हुन्छ, माइनस टी बाई टी सी हैन। यहाँ उल्टो भयो भने फेरि बिग्रिन्छ, एकचोटि तिमीहरू पनि हेर। सो नेक्स्ट केसमा हामी के गर्छौँ भन्दाखेरि गियर डिईलाई नै हामी डी अथवा ईलाई नै एक्स रोटेसन दिन्छौँ भनिसकेपछि माइनस एक्स टाइम्स टिई बाई टिबी माइनस एक्स टाइम्स टिडी बाई टिसी, ठिक छ। आर्म एलाई हामीले के गर्यौँ र सबैलाई हामीले के गर्यौँ भन्दाखेरि काउन्टर क्लकवाइज नै हामीले वाई रोटेसन दियौँ भनेपछि सबै प्लस वाई हुन आयो। ओके, सो टोटल मोसनको रूपमा हामीले के लेख्न सक्छौँ, टोटल मोसन चाहिँ हाम्रो यहाँनिर वाई भयो, यहाँनिर एक्स प्लस वाई, यहाँनिर वाई माइनस एक्स टिई बाई टिबी हुन आयो र यहाँनिर वाई माइनस एक्स टिडी बाई टिसी हुन आयो, ठिक छ। सो हामीलाई टिबी दिएको छ 75, टिबी 75 दिएको छ, दिस इज टिबी, सरी दिस इज टिसी, दिस इज टिडी। ओके, अब अनिल खड्काले अघि भनेको टिई इज इक्वल्स टु कति आउनुपर्छ, 45 आउनुपर्छ भन्ने चिज अब काम गर्नु पर्यो है। 45 कसरी आउँछ भन्दाखेरि वान सेकेन्ड अघिको रिलेसनसिप जस्तै निकाल्न सक्छौँ। होइन वानलाई नै एक्सले रिप्लेस गरेको हो नि त। हामीले एड गर्ने बेलामा यो लास्टको दुईटालाई मात्र एड गर्छौँ है टोटल मोसनको रूपमा। एक्स मोसन दिँदाखेरि र वाई मोसन दिँदाखेरि यो वान मोसन दिएकै ठाउँमा नै हामीले चाहिँ वान मोसन दिएकै ठाउँमा एक्स मोसन दिएको हो नि त।
सो सुरुमा लेखेको 1 वालालाई x ले मल्टिप्लाई गर्ने, x ले मल्टिप्लाई गरिसकेपछि y एड गर्ने गरेको जस्तो हो। कहिलेकाहीँ तिमीहरूले कहीँ ट्युटोरियलमा हेऱ्यौ भने यो स्टेपलाई चाहिँ कपलकै खाइदिएको पनि भेट्न सकिन्छ हैन। ठिक छ, त्यसमा x + y + 1 हुँदैन है, लास्टको दुईटालाई मात्र एड गर्ने हो। सो अब मलाई चाहियो टी t = 45 भनेर तिमीहरूको च्याटमा चाहिँ आइसकेको छ। त्यसको रिजन के हो भन्छौ भने यहाँनेरि हेर त यो सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स यदि मैले कुनै पनि डिस्टेन्स एज्युम गरेको छु भने अहिलेलाई यो डिस्टेन्सलाई x र y नभनौँ, यसलाई d पनि नभनौँ, यसलाई के भनौँ भन्दाखेरि लेन्थ भनौँ ल, आर्मको लेन्थ। त्यो पनि भ्यालिड टर्म त होइन, तैपनि अहिले आर्मको लेन्थ भन्यो भने आर्मको लेन्थ = रेडियस अफ b। ठिक छ, रेडियस अफ अथवा डायमिटर अफ b प्लस डायमिटर अफ e डिभाइडेड बाई 2 हुन आउँछ अघि गरेको जस्तो हेरी हैन। र त्यही चिज नै c र a को लागि पनि के हुन आउँछ भन्दा डायमिटर अफ c प्लस डायमिटर अफ a डिभाइडेड बाई 2 हुन आउँछ। सो लेन्थ जतिसुकै होस् हामीले के भन्न सक्यौँ, डायमिटर अफ b प्लस डायमिटर अफ e = डायमिटर अफ c प्लस डायमिटर अफ a विच = लेन्थ इन्टु 2 हो, जुन कन्स्ट्यान्ट हो, त्यही भएर जस्ता तस्तै राख्थ्यौँ। सो d को डायमिटर, b को डायमिटर, e को डायमिटर, c को डायमिटर, a को डायमिटर बराबर हुँदो रहेछ। यही लजिकले हामीलाई के भन्छ भन्दाखेरि डायमिटर र टिथ त डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सो a को ठाउँमा d होला नि, कुन त्यो डायमिटर अफ a भन्नु नि, डायमिटर a त आर्म हैन हाम्रो। ओके, के हुनु पर्यो त त्यसको ठाउँमा भन त, c इज कनेक्टेड टु d। ओके, डायमिटर अफ d हो है, गुड। So teeth of b plus teeth of e = teeth of c plus teeth of d। ठिक छ, यो रिलेसनसिपबाट टीई भनेको 45 आउँछ भने है। 45 + 75 25 120, 90 र 30 120। ल ठिक छ, t = 45 निकालेको प्रोसेस बुझ्यो हैन। यहाँनेरिबाट अहिले यहीँ लेखिदिन्छु, t अफ e = कति हुनु पर्यो भन्दाखेरि t अफ e = tc + td। tc यानी कि tc 30 + 90 - 75 विच = 45 ल। ओके, सो अब हामीलाई चाहिने रिलेसनसिपमा यो लास्टको तीनटा टर्म्सहरूलाई चाहिँ उता लगेर सारौँ है त। यहाँनेरि स्पिड अफ डी और स्पिड अफ ई भनेको के हुन आउँछ, डी और ई को स्पिड भनेको x + y है। स्पिड अफ बी भनेको x y - टी डिभाइडेड बाई टीबी टाइम्स x। स्पिड अफ c भनेको y - td बाई tc मल्टिप्लाइड बाई x, td बाई tc मल्टिप्लाइड बाई x। 70 BCDE BCDE teeth is equals to 75 30 90 र 45। 75 30 90 र 45। ओके, हामीलाई सजिलो होस् भनेर माथिबाट यिनीहरूलाई तानेर लिएर आएँ। अब हामीलाई दिएको क्वेसनले के भन्छ भन्दाखेरि ए मेक्स 100 RPM भनेको छ नि। सो स्पिड अफ ए इज इक्वल्स टु 100 RPM भनेको छ। यही चिज हाम्रो यहाँको हिसाबले स्पिड अफ ए भनेको के हो, y हो नि। सो y इज इक्वल्स टु 100 RPM है। क्लकवाइज काउन्टर क्लकवाइज के छ त्यो पनि हेरौँ है। 100 RPM क्लकवाइज भनेको रहेछ, हामीले दिने बेलामा चाहिँ काउन्टर क्लकवाइज दिएको थियौँ, यो चाहिँ क्लकवाइज रहेछ भने चाहिँ y इज इक्वल्स टु -100 भनेर लेख्नु पर्यो है। y इज इक्वल्स टु -100। सो y पत्ता लाग्यो। अर्को हामीलाई दिएको क्वेसनमा के छ भन्दाखेरि गियर बी इज फिक्स्ड। सो वाट वी क्यान से, यो भनेको चाहिँ 0 हुनु पर्यो।
सो यहाँ यो दुईटाबाट हामीले पाउने रिलेसनसिप भनेको एउटा y इक्वल्स टु -100, अर्को y माइनस TE/TB टाइम्स x इज इक्वल्स टु 0। सो y को भ्यालु त सिधै पत्ता लागिहाल्यो, x को भ्यालु यहाँबाट निकालौँ त x इज इक्वल्स टु कति हुन आउँछ t 166.667। ओके डाइरेक्टली लेखिसकेको छौ। सो फाइन, यसलाई प्रोसेस गर्यो भने 166.667। यो माइनस कि प्लस? माइनस। ओके माइनसमा। सो फाइन, हामीलाई क्वेसनले के सोधेको थियो त भन्ने चिज हो। अब क्वेसनले सोधेको चिज थियो फाइन्ड द स्पिड एन्ड डिरेक्सन अफ सी। सी को स्पिड थियो भनेपछि सीमा लगेर यसको भ्यालु राख्दियो। एनसी इज इक्वल्स टु 100 माइनस 100 माइनस माइनस प्लस 166.667 टाइम्स टीडी यानी कि 500 हुन्छ। 5 * 3 t/30 3 हुन्छ। 500 आउँछ। सो 500 आयो। ओके फाइन। सो प्लस माइनस 100 अनि 400 माइनस 100। ओके त्यो मल्टिप्लाई गरेर चाहिँ 500 आयो अनि बुझे। सो 400 प्लसमा आयो है। सो काउन्टर क्लकवाइजै आउँदो रहेछ है, एन्टी क्लकवाइज भन अथवा काउन्टर क्लकवाइज भन। हामी काउन्टर स्ट्राइकको जेनेरेसन चाहिँ काउन्टर क्लकवाइज भन्छौँ। सो नट एन इस्यु। ठिक छ, यसमा केही प्रब्लम छैन होला नि होइन? सो यो केसबाट तिमीहरूले के हेर्नु पर्यो भने जहिले पनि यो टाइपको क्वेसन आइसकेपछि फर्स्ट काम भनेको के बनाउन थाल्ने, टेबल बनाउन थाल्ने होइन। अनि जुन चिजको हामीलाई स्पिड दिएको छ त्यसलाई लेख्दा पनि भयो, पहिले सुरुमा चाहिँ आमलाई लेख्ने, आमलाई 0 बनाउने, वाइ बनाउने। यहाँ जुन भनौँ न यो टेबलमा पहिल्यैबाट ब्ल्याक इङ्कले जुन चिज लेखिएको छ नि इट्स फिक्स्ड होइन, त्यो चिज चाहिँ पहिल्यैबाट नै प्रिडिफाइन्ड जस्तो हुन्छ, नट एन इस्यु। अब यहाँ एउटा हामीले चलाखी चाहेको भए, एक्स्ट्रा चलाखी गर्न चाहेको भए हामीले के गर्न सक्थ्यौँ भन्दाखेरि आर्म मेक्स क्लकवाइज रोटेसन भनेको छ नि, यो ठाउँमा हामीले के गर्न सक्थ्यौँ भने आर्मको रोटेसन चाहिँ क्लकवाइज भनेर वाइ राखिदिएको भए वाइ इक्वल्स टु 100 को केसमा सल्भ हुन्थ्यो। हरेक ठाउँमा माइनसको प्लस, प्लसको माइनस हुन्थ्यो है। सल्भ चाहिँ हुन्छ, प्रब्लम छैन है। आर्बिटरी अथवा एउटा एजुम्सन हो, वाइलाई सधैँ पोजिटिभै राख्नुपर्छ भन्ने पनि छैन, नेगेटिभ राख्यो भने पनि काम गर्न सकिन्छ र पोजिटिभ राखेर पनि काम गर्न सकिन्थ्यो। सो फर्स्ट स्टेप चाहिँ के गर्नु पर्यो भन्दाखेरि यु निड टु डेभलप टेबल। अब यसरी बुझौँ है, टेबल डेभलप गरिसकेपछि टेबलमा चाहिने जुन जुन चिजहरू छन् नि, मलाई यहाँनिर यही टेबलबाट वर्क गर्नलाई तिथ पुगेको थिएन, अनि बल्ल तिथको लागि मैले टाउको दुखाउन थालेँ कि। सो फर्स्ट स्टेपमा चाहिँ के चाहिन्छ नै थाहा नभइकन के दिएको छैन, क्वेसन इन्कम्प्लिट छ। अब यहाँनिर जस्तो भनौँ न, यदि यो क्लासमा इन्टरटेन गरेको छैनौँ भने ल तिथको टिथ अफ गियर ई त दिएकै छैन भन्न थालेर भएन नि त। मैले भन्न खोजेको पहिले सुरुमा टेबल डेभलप गर्ने स्टेप 1, स्टेप 2मा गइसकेपछि के गर्ने भन्दाखेरि त्यसको लागि चाहिने, अब टेबल डेभलप भइसकेपछि त्यसमा क्यालकुलेसन गर्नलाई चाहिने चिज के हो भन्ने चिज थाहा हुन्छ। अनि त्यो चिजहरू दिएको छ भने भ्यालु राख्ने, डाइरेक्टली दिएको छैन भने क्याल। सर हेलो सर, हेलो सर। नेट गयो कि क्या हो सरको? हेलो सर। सर म्युट नै हुनुहुन्न त हुन त। हेलो सर। नेट गयो होला हौ सरको, एकछिन पछि म कल गर्छु। सर डु नट डिस्टर्ब मोडमा हुनु हुन्छ कि अहिले? लिभिङ देखाइरहेको सरलाई, छुट्टिसक्नु छ कि ऊ भइरहेको क्या, सरको काट्यो। लाइन गयो होला सरको। फोन पनि बिजी छ, लाइन गयो जस्तो। ल फोन गर्दा हुन्छ होला नि त। मलाई फोन गर्नु सर, लेख्नु।
भएको यो तेरे गाइज मेरो मात्र ल्याग हो कि सबैको ल्याग हो आज त ल्याब भिडियो मेरो पनि ल्याग छ भिडियो चाहिँ मेरो ल्याग भइरहेको अडियो चाहिँ छैन यार भिडियो त कन्टिन्युअसली चल्दैन के राम्रो त्यो विजय त्यो तिमीले सोधा क्वेसन छ नि त्यो x + y + 1 हुँदैन भने त्यो सबै जोडे हैन र त्यहाँ किन नगरेको र दुईटा मात्र जोडेको रहेछ कि लास्टको दुईटा माथि x मल्टिप्लाई भएको नि त त्यही भएर त्यही त पनि मैले धेरै युनिटर मेथड गरे जस्तो लाग्यो मलाई पनि त्यो सेकेन्ड ल्याउनलाई फर्स्ट स्टेप गरा मात्र हो के अन्त युनिटर मेथड मात्र गरे होला जस्तो लाग्यो वानको सट्टामा x राखेको हेलो हेलो हजुर भन्नुहोस् मलाई कसले हटाएको भर्खर सुन त के भन्छ सरको चाहिँ के भन्छ बत्ती गयो अरे अनि जम्मा 4वटा न्युमेरिकल गराउने प्लान गर्नुभएको थियो अरे सरले 2टा चाहिँ सक्यो अरे अब 2टाको चाहिँ सोलुसन हालिदिनुहुन्छ अरे अनि त्यस पछाडि खोइ त्यस्तै के असाइनमेन्ट कि के आउँछ अरे नभएदेखि केही नबुझेको छ भने अब अर्को क्लासमा गर्ने अरे अब लाइन कतिखेर आउँछ थाहा छैन भन्ने खालको कुरा गर्नुहुन्थ्यो आज क्लास सकियो आज क्लास छुट्टी हो असाइनमेन्ट दिनुहुन्छ अरे उसमा त्यही अब 2टा न्युमेरिकल बाँकी थियो अरे त्यो 2टा न्युमेरिकल अब 23मा पोस्ट गरिदिनुहुन्छ अरे सोलुसन लेखेर अनि त्यस पछाडि अरू असाइनमेन्ट के आउँछ अरे अनि नबुझेको पार्ट पछि बुझाउनुहुन्छ अरे अर्को क्लासमा ए हुन्छ जाँदा हुन्छ नि अब रेकर्डिङ स्टप गरेर कुरा गर के यो कुराहरु हैन अब राख्दिम सबै राख्दिम रेकर्डिङ स्टप